अनि सेजल दिवम आज हामी कहाँ जान लागेको झरनामा समिता बाजु एली समिता बाजु रिना साजन भङ्गारी त्यहाँ एउटा ठुलो झरना छ त्यहाँ हामीले आज नानी बाबुहरूलाई घुमाउने भनेर त्यहाँ लैजाँदैछौँ त्यसैको भिडियो बनाउँदैछु म तपाईहरुले लास्टसम्म हेरिदिनु होला बग्ने छ र हामी छहरे खोला आइपुग्यौँ हामी लास्ट विक बाबुको मामा घर आएको थियौँ यहीँ नजिकै हो हिँडेर 10 मिनट जति लाग्छ भङ्गारी आएको थियौँ त्यही बेलामा चाहिँ यो झरनामा हामी ओर्लेर एकछिन रमाइलो गरेर अनि फेरि आउने भनेर प्लान गराएर फेरि आज आएको हामी यहाँ चाहिँ घुम्नको लागि यो बाटो भयो यो बाटोभन्दा अलिकति भित्र छ यो छहरा हामी झरनाबाट फर्केको है साथीहरु भाउजूको माइत जाने एकछिन खाजा खाने है अनि मम्मी बाबासँग भेटघाट गर्ने खुसी लाग्छ तपाईलाई कति भर नभेटेको मम्मी बाबालाई 2 वर्ष होइन भने अस्तिको हप्ता आएको हामी भेटघाट गरेर गएको फेरि आउने त्यो पनि मम्मी बाबाले फेरि आइज भनेर आएको है हामी 1 हप्ता
पनि हुनुहुन्छ। आज झोल खानु कुखुरा झोल खाने हामीले खाना खाएर फर्किन थालेको। अब आजको भिडियो यति नै। लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई। थ्याङ्क यू फर वाचिङ।